नमस्कार। कक्षा 11 को एकाइ 5 अन्तर्गत पाठ नम्बर 3 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 3 अन्तर्गत विश्वका भौगोलिक विविधता र जनजीवन भन्ने विषयवस्तु रहेको छ। आउनुहोस् विश्वका भौगोलिक विविधता र जनजीवनको बारेमा यस अङ्कमा हामी जान्ने कोसिस गरौँ। विश्वका भौगोलिक विविधता र जनजीवन यो विषयवस्तु अन्तर्गत विश्वमा विभिन्न भौगोलिक अवस्थाहरू हुने गर्दछन्। विश्वमा सबै ठाउँमा एकै किसिमको भौगोलिक अवस्था हुँदैन। ठाउँ अनुसार त्यहाँको वातावरण पनि फरक फरक हुने गर्दछ र साथै त्यहाँ बस्ने मानिसहरूको दैनिक क्रियाकलाप पनि फरक हुने गर्दछ र उनीहरूले आफ्नो दैनिक जीवन सञ्चालन गर्ने क्रममा गर्ने हरेक क्रियाकलाप पनि फरक फरक हुने गर्दछ। यसलाई हामी विविधता र जनजीवनको रूपमा बुझ्ने गर्दछौँ। आउनुहोस् विश्वका भौगोलिक विविधता र जनजीवनको बारेमा नजिकबाट बुझ्ने प्रयास गरौँ। हाम्रो विश्व रोमाञ्चक र अनौठो छ। विश्वमा विविध प्रकारका भौगोलिक विशिष्टताहरू पाइने गरिन्छ। यहाँ विभिन्न वातावरणीय क्षेत्रहरूको निर्माण भएका छन्। फरक फरक भौगोलिक अवस्थाका क्षेत्रहरूको आर्थिक अवस्था पनि फरक फरक छ। एकै प्रकारको भौगोलिक अवस्था भएका स्थानमा भने उस्तै खाले आर्थिक गतिविधि भएको पाइन्छ। भौगोलिक अवस्थाले त्यहाँको आर्थिक गतिविधि र जीविकोपार्जनको स्वरूपलाई प्रत्यक्ष प्रभाव पारेको हुन्छ। त्यस्तै केही पर्यावरणीय क्षेत्रहरूको बारेमा हामी चर्चा गरौँ। सबैभन्दा पहिला विश्वमा वर्षैभरि गर्मी हुने क्षेत्र। यो पृथ्वीमा कहीँ 12 महिना चिसो हुने वातावरण पाइन्छ भने कहीँ 12 महिना पानी पर्ने वातावरण पाइन्छ, कहीँ 12 महिना गर्मी हुने वातावरण पाइन्छ। यसरी विविध प्रकारको हावापानी भएको पाइन्छ, जसले गर्दा चाहिँ पृथ्वीको सबै ठाउँमा एकै किसिमको वातावरण र त्यहाँ बस्ने मानिसहरूको जीवनशैली एकै किसिमको पाइँदैन। यसैले हामी त्यहाँ भएको भौगोलिक विविधता र सँगसँगै भौगोलिक विविधता फरक परे सँगसँगै त्यो भौगोलिक वातावरणमा बस्ने मानिसहरूको दैनिक क्रियाकलाप पनि फरक पर्ने गर्दछ। यसैलाई हामी भौगोलिक विविधता र त्यहाँ बस्ने मानिसहरूको जनजीवनमा आएको विविधताको रूपमा बुझ्ने गर्छौँ, जस अन्तर्गत वर्षैभरि गर्मी हुने क्षेत्रको बारेमा अब हामी चर्चा गरौँ। दक्षिण अमेरिकाको अमेजन बेसीमा वर्षैभरि असाध्यै गर्मी हुन्छ। दिउँसो अपराह्नमा भारी वर्षा हुने गर्छ। धेरै वर्षा र गर्मीका कारण अग्ला मोटा टुप्पामा झ्याम्म परेका सुरिला रुख भएका र घना सदाबहार जङ्गल रहेका छन्। कहिले बाढीले पनि दुःख दिन्छ। यहाँ हजारौं प्रजातिका जीवजन्तु र वनस्पति पाइने हुनाले अध्ययन अनुसन्धानका लागि पर्यटकहरू जाने गर्दछन्। विभिन्न प्रकारका जनावर, रोग र किराहरूले पनि दुःख दिन्छन्। यहाँ धेरै वर्षा हुने हुँदा मलिलो माटो बगाएर लैजान्छ। त्यसैले कृषि उत्पादन राम्रो हुँदैन। घना जङ्गल हुने हुनाले मानिसहरू काठ काट्ने व्यवसायमा संलग्न छन्। यस क्षेत्रमा पनि अत्यन्त पिछडिएका जातिहरूको बसोबास छ। यहाँका बस्तीहरू छरिएर रहेका पातला हुन्छन्। कतिपय जातिहरू फिरन्ते जीवन बिताइरहेका हुन्छन्। त्यसैगरी अर्को विषयवस्तु रहेको छ हामीसँग वर्षैभरि धेरै चिसो हुने क्षेत्र। अहिले हामीले वर्षैभरि गर्मी हुने क्षेत्रको बारेमा अध्ययन गर्यौँ। त्यसै अन्तर्गत अब हामी अर्को विषयवस्तुको बारेमा अध्ययन गर्छौँ। त्यो विषयवस्तु रहेको छ वर्षैभरि धेरै चिसो हुने क्षेत्र। आउनुहोस् वर्षैभरि धेरै चिसो हुने क्षेत्रको बारेमा पनि हामी बुझ्ने कोसिस गरौँ। विश्वका उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा अत्यन्त चिसो हावापानी पाइन्छ। यहाँको जमिन वर्षैभरि हिउँले ढाकेको हुन्छ। अन्टार्कटिका, ग्रिनल्यान्ड, उत्तरी क्यानाडा र उत्तरी एसियामा यो हावापानी पाइन्छ। यहाँ मानिसको बसोबास खासै हुँदैन। यहाँ हिउँदोमा बस्ने इन्युट र एस्किमो जातिको बसोबास छ। उनीहरू सिल माछा र पेङ्गुइनको शिकार गर्दछन्। यो क्षेत्रको केही कम अक्षांशमा न्यानो सामुद्रिक सिमानामा सल्ला, धुपी जस्ता नरम जातका कोर्णधारी वनस्पतिहरू पाइन्छ। त्यसैले यहाँ केही क्षेत्रमा काठको व्यवसाय पनि सञ्चालन गरिएको हुन्छ। रुख काट्ने, प्लाइवुड, कागज, फर्निचर बनाउने उद्योगहरू खुलेका छन्। यसले गर्दा त्यहाँ बिस्तारै आर्थिक गतिविधि विस्तार हुँदै गएको पाइन्छ। त्यहाँ अत्यन्त चिसो हुने हुनाले जनजीवन कष्टकर छ र पातलो बस्ती छ। यस क्षेत्रमा प्राय गाउँ छन्। पछिल्ला वर्षहरूमा यस क्षेत्रमा पर्यटन व्यवसाय पनि फस्टाउन थालेको छ। यहाँ खनिज पदार्थ उत्खननका कार्यहरू पनि भएको हुनाले यस क्षेत्रलाई प्राकृतिक साधनका दृष्टिले धनी मानिन्छ। यसरी हामीले वर्षैभरि चिसो हुने ठाउँको विषयमा जानकारी लिइसकेपछि अब हामीसँग अर्को विषयवस्तु रहेको छ अत्यन्त सुक्खा हावापानी भएको क्षेत्र। पृथ्वीको यस्तो पनि ठाउँ छ जहाँ अत्यन्तै सुक्खा हावापानी पाइने गरिन्छ। आउनुहोस् यो क्षेत्रको बारेमा पनि हामी बुझ्ने प्रयास गरौँ। विश्वमा प्रत्येक महादेशमा सुक्खा मरुभूमिहरू रहेका छन्।
ती मरुभूमिहरू कुनै अत्यन्त गर्मी स्थानमा र कुनै जाडो स्थानमा छन्। दुवै स्थानका मरुभूमिहरूमा पानी पार्ने वायुको प्रभाव कम हुन्छ। अफ्रिकाको सहारा र कालाहारी, एसियाको अरब तथा थारको मरुभूमि, अमेरिकाको क्यालिफोर्नियाको मरुभूमि, दक्षिण अमेरिकाको अटाकामा मरुभूमि र अस्ट्रेलियाको केन्द्रीय मरुभूमि यसका उदाहरणहरू हुन्। यहाँ पात नहुने काँडेदार होचा क्याक्टस जातिको वनस्पति पाइन्छ। यहाँ ऊँट पालन गरिन्छ। ऊँट धेरै दिनसम्म पानी र खानेकुरा नखाई हिँड्न सक्छ। यसलाई सामान ओसार प्रसार गर्न प्रयोग गरिन्छ। ऊँटलाई मरुभूमिको जहाज पनि भनिन्छ, किनकि मरुभूमिमा सामान ओसार्ने एकमात्र विकल्प ऊँट हो। मरुभूमि क्षेत्रका मानिसहरूको आर्थिक अवस्था सामान्यतया कमजोर रहेको छ। त्यहाँ पानी उपलब्ध भएको ठाउँमा मात्र मानव बस्ती हुन्छ। पानीको अभाव र बालुवाले बनेको सुक्खा जमिन भएका कारण कृषिको सम्भावना निकै न्यून छ। पश्चिमी एसियाका केही मुलुक भने पेट्रोलियम पदार्थ बेचेर आफूलाई सम्पन्न बनाएका छन्। यहाँ उच्च स्तरको जीवन पाइन्छ। जस्तै दुबई, साउदी अरेबिया, कतारमा भने ठुला ठुला होटेलहरू र पर्यटकीय स्थलहरू बनेका कारण पर्यटन व्यवसाय पनि फस्टाउँदै गएको छ। यसरी हामीले अत्यन्त सुक्खा हावापानी भएको क्षेत्रको बारेमा जानकारी लिइसकेपछि अब हामीसँग अर्को विषयवस्तु रहेको छ, विश्वको अन्नको भण्डारको रूपमा रहेको क्षेत्र। आउनुहोस्, विश्वको अन्नको भण्डार भनेर कुन क्षेत्रलाई चिनिन्छ र त्यहाँ कस्ता कस्ता किसिमका अन्नहरू उपार्जन हुने गर्दछन्, जसले गर्दा यो क्षेत्रलाई विश्वको अन्नको भण्डार भनेर चिन्ने गरिन्छ। समशीतोष्ण हावापानीकै क्षेत्र अन्तर्गत महादेशका भित्री भागमा अत्यन्त कम वर्षा हुन्छ। त्यसैले त्यहाँ विशाल घाँसे मैदानहरू रहेका छन्। ती मैदानमा गहुँ खेती, गाई पालन र भेडा पालन गरिन्छ। उत्तर अमेरिका प्रेरिज घाँसे मैदानमा व्यावसायिक रूपमा ठूलो क्षेत्रमा गहुँ खेती हुन्छ। खेतीका सबै काम मेसिनबाट हुन्छ। यहाँको गहुँ विश्वभर निकासी हुने हुनाले यस क्षेत्रलाई विश्वकै अन्नको भण्डार भनेर चिन्ने गरिन्छ। अस्ट्रेलियाको यस्तै मैदानलाई डाउन्स भनिन्छ, जहाँ व्यावसायिक रूपमा भेडा र गाई पालन हुन्छ। दुध दुहुने र ऊन काट्ने काम पनि मेसिनबाट हुने गर्दछ। यहाँ ठुला ठुला दुग्ध उद्योगहरू रहेका छन्। युरोप र एसियामा यस्तै घाँसे मैदानलाई स्टेप्स भनिन्छ। यहाँ पनि गहुँ खेती र पशुपालन हुन्छ। दक्षिण अमेरिकामा यस्तै समशीतोष्ण घाँसे मैदानलाई पम्पास भनिन्छ, जसको ठूलो हिस्सा अर्जेन्टिनामा पर्दछ। यस क्षेत्रमा हिउँदको समयमा निकै चिसो हुने गर्दछ। यसरी हामीहरूले विश्वकै अन्नको भण्डारको विषयवस्तुको बारेमा जानकारी लिइसकेपछि अब हामीसँग अर्को विषयवस्तु रहेको छ, विश्वको बगैँचा। आउनुहोस्, विश्वको बगैँचाको बारेमा पनि छोटो जानकारी लिउँ। दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको किनारी भागमा हिउँदमा वर्षा र ठन्डा तथा ग्रीष्ममा न्यानो र सुक्खा हावापानी पाइन्छ। यो हावापानी अमिलो जातका फलफुलका लागि निकै उपयुक्त हुने हुँदा यस क्षेत्रमा प्रशस्त सुन्तला, जुनार, अङ्गुर जस्ता फलफुल उत्पादन गरिन्छ। त्यसैले यो क्षेत्रलाई विश्वकै बगैँचा भनिएको हो। विश्वमा 40 डिग्री अक्षांश आसपासको पश्चिमी तथा दक्षिण किनारी क्षेत्रमा यो हावापानी पाइन्छ। यसरी हामीले विश्वकै बगैँचाको विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी उष्ण घाँसे मैदानको क्षेत्रमा पनि जानकारी लिउँ। विश्वमा यस्तो क्षेत्र छ जसमा चाहिँ घाँसे मैदान मात्रै पाइन्छ, जुन क्षेत्रलाई हामी विश्वको चिडियाखानाको रूपमा पनि चिन्ने गर्दछौँ। आउनुहोस्, उष्ण घाँसे मैदानी क्षेत्रको विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। कङ्गो बेसीको वरिपरिको क्षेत्रमा उष्ण घाँसे मैदान रहेको छ। यहाँ वर्षा कम हुने हुँदा रुख धेरै हुँदैनन्। अग्ला घाँसका विशाल फाँटहरू रहेका छन्। यहाँ हात्ती, गैँडा, जिराफ, अर्ना, बाघ, चितुवा लगायतका प्रशस्त जङ्गली जनावरहरू रहने हुनाले यो क्षेत्रलाई विश्वको चिडियाखानाको रूपमा पनि चिन्ने गरिन्छ। अफ्रिकाको साभाना भन्ने ठाउँ यसै क्षेत्रमा पर्ने हुनाले विश्वका यस्ता हावापानी पाइने क्षेत्रलाई साभाना प्रकारको हावापानी भनिन्छ। यस क्षेत्रमा निकै पिछडिएका मानव जातिहरूको बसोबास रहेको छ, जसले फिरन्ते जीवन बिताउने र ती जातिहरू पशुपालन गर्ने गर्दछन्। हिजो आज त्यहाँ राष्ट्रिय निकुञ्जहरू खोलेका हुनाले पर्यटन व्यवसाय पनि बढ्दै गएको पाइन्छ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ हामीसँग, विश्वकै सबैभन्दा अग्लो र सबैभन्दा होचो भूभाग। विश्वको सबैभन्दा अग्लो भूभाग र सबैभन्दा होचो भूभागको बारेमा पनि हामी चर्चा गरौँ। अहिले हामी विश्वमा भएको विविधताको विषयवस्तुको बारेमा चर्चा गर्दैछौँ।
त्यस अन्तर्गत हामी विश्वमा कस्ता कस्ता किसिमको हावापानी र त्यहाँ बस्ने वातावरण, त्यहाँ हुने जीवजन्तु, मानव जीवनको बारेमा अध्ययन गर्दैछौँ। त्यसै अन्तर्गत विश्वको सबैभन्दा अग्लो र सबैभन्दा होचो भूभागको बारेमा हामी बुझ्ने प्रयास गरौँ। विश्वको सबैभन्दा होचो भूभाग मृत सागर हो। यसको उपत्यका डेड सी हो। यो समुद्र सतहभन्दा 418 मिटर तल रहेको छ। यो ताल अत्यन्त नुनिलो पानीले बनेको छ, त्यसैले यहाँ पौडी खेल्दा डुबिँदैन। विश्वको सबैभन्दा अग्लो चुचुरो नेपालमा रहेको सगरमाथा हो। यसको उचाइ 8848 मिटर रहेको छ। यी दुवै स्थानका बीचमा समथर भूभाग र पर्वत श्रेणीहरू सबै महादेशमा रहेका छन्। यी दुवै क्षेत्र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेका छन्। सगरमाथा क्षेत्र अत्यन्त चिसो उच्च पर्वतीय क्षेत्रमा रहेको छ भने मृत उपत्यका मरुभूमि क्षेत्रमा रहेको छ। मृत उपत्यका आसपासमा सहरीकरण बढ्दै गएको पाइन्छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ हामीसँग पहाडी क्षेत्र। सामान्यतया पहाडी क्षेत्रमा जनजीवन कष्टकर हुन्छ। पहाडी क्षेत्रमा यातायातको कठिनाइका कारण उद्योग र व्यापारको पनि राम्रो विकास हुन सकेको हुँदैन। पहाडी क्षेत्रका मानिसहरू प्राय कृषि पेसामा संलग्न हुन्छन्, तर निर्वाहमुखी खेती हुने गर्दछ। भिरालो जमिन र पानी नअडिने हुँदा खेती राम्रो हुँदैन। फलफुल, चिया र मकै, कोदो, जौ जस्ता अन्न बाली यहाँका मुख्य उत्पादनहरू हुन्। ठन्डा हावापानी हुने हुनाले मानिसहरू जाँगरिला हुन्छन्। बस्तीहरू छरिएर रहेका हुनाले विकासका पूर्वाधारहरू पुर्याउन पनि कठिन हुन्छ। पहाडी क्षेत्रमा झरनाहरू, सुन्दर भूधरातल, वेगले बग्ने नदी, गहिरा गल्छी, हिमाल भएको हुनाले पदयात्रा, पर्वतारोहण, क्यानोइङ, ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, बन्जी जम्पिङ लगायतका साहसिक पर्यटकको सम्भावना बढी हुन्छ। पहाडी क्षेत्रमा भिरालोबाट बग्ने नदीबाट जलविद्युत निकाल्न सकिन्छ। पहाडी क्षेत्रमा फलफुल र तरकारीको खेती पनि गर्न सकिन्छ। जडीबुटी सङ्कलन पहाडी क्षेत्रको एक मुख्य व्यवसाय हो। उच्च पर्वतीय क्षेत्रमा भेडा, चौरी, च्याङ्ग्रा आदि जनावर पाल्नेहरूको पनि बसोबास छ, किनकि त्यहाँ प्रशस्त घाँस पाइने गरिन्छ। त्यसैगरी हामीसँग अन्तिम विषयवस्तु रहेको छ विश्वका मैदानी क्षेत्रहरू। विश्वका अधिकांश बस्तीहरू नदी र समुद्रको किनारमा विकास भएको पाइन्छ। प्राचीन सभ्यताका बस्तीहरू मिस्र, मेसोपोटामिया, ह्याङ्गो र सिन्धु घाटीका सभ्यताहरू नदी किनारमा नै विकास भएका थिए। आधुनिक सहरहरू ठुला नदीका किनारमा वा समुद्री किनारमा विकास भएको पाइन्छ। यसरी पानीको नजिक बस्ती बस्नुमा पानीको उपलब्धता नै मुख्य कारण हो। समुद्र किनारको हावापानी रम्य हुने हुँदा समुद्री किनारमा ठुला सहरहरूको विकास भएको छ। अमेरिकाको वासिङटन, न्युयोर्क, जापानको टोकियो, कोरियाको सिउल, चीनको बेजिङ, साङ्घाई, ब्राजिलको रियो डी जेनेरियो, अस्ट्रेलियाको सिडनी, युरोपको लन्डन, पेरिस, बर्लिन लगायतका अधिकांश सहरहरू यसै क्षेत्रमा पर्दछन्। यहाँको जनजीवन निकै सम्पन्न छ। यस क्षेत्रमा प्राय मैदानी भाग रहेको छ र मैदानी भागको जनजीवन सामान्यतया निकै सहज हुने गर्दछ। यातायातको सुविधाले यहाँ उद्योग, व्यापार र सेवा क्षेत्रको निकै विकास भएको पाइन्छ। यहाँका मानिसहरू खेती गर्न, माछा मार्न, पौडी खेल्न र डुङ्गा चलाउन सिपालु हुन्छन्। त्यसैले समुद्र किनारी क्षेत्रको एक मुख्य व्यवसाय मत्स्य व्यवसाय पनि हो। पछिल्ला दिनहरूमा यी क्षेत्रमा पर्यटन व्यवसाय पनि फस्टाएको पाइन्छ। यसरी हामीले पाठ नम्बर 3 मा विश्वका भौगोलिक विविधता र जनजीवनको बारेमा अध्ययन गर्यौं। सबैभन्दा पहिला हामीले विश्वको भौगोलिक विविधता भनेको के हो र साथसाथै जनजीवनको विषयमा पनि अध्ययन गर्यौं। यसरी हेर्दा विश्वमा सबै ठाउँमा एकै किसिमको हावापानी र भौगोलिक अवस्था पाइँदैन। त्यसैले गर्दा भौगोलिक विविधता फरक फरक परेसँगै त्यहाँ बस्ने मानिसहरूको जीवनशैली पनि त्यहाँको भौगोलिक वातावरणलाई सुहाउँदो किसिमको हुने गर्दछ। यसरी फरक फरक किसिमको भौगोलिक वातावरण र त्यहाँ बस्ने मानिसहरूको क्रियाकलाप पनि फरक फरक पर्ने भएकोले नै विश्वको भौगोलिक विविधता भनेर हामी बुझ्ने गर्दछौँ। यसलाई हामी विश्वको भौगोलिक विविधता भनेर चिन्ने गर्दछौँ। त्यो सँगसँगै हामीले यस अङ्कमा वर्षैभरि गर्मी हुने क्षेत्रको बारेमा अध्ययन गर्यौँ। त्यसै गरी वर्षैभरि धेरै चिसो हुने क्षेत्रको बारेमा पनि अध्ययन गर्यौँ। त्यसै अन्तर्गत अत्यन्त सुक्खा हावापानी भएको क्षेत्रको विषयमा पनि अध्ययन गर्यौँ। हामीले अन्नको भण्डारको विषयमा पनि अध्ययन गर्यौँ। त्यो सँगसँगै हामीले विश्वको बगैँचा भनेर चिनिने क्षेत्रको बारेमा पनि अध्ययन गर्यौँ। त्यसैले विश्वको उष्ण घाँसे मैदानी क्षेत्रको बारेमा पनि अध्ययन गर्यौँ, जसलाई हामी विश्वको बगैँचाको रूपमा पनि चिन्ने गर्छौँ भनेर हामीले चर्चा गरिसकेका छौँ। त्यसै गरी विश्वको सबैभन्दा अग्लो र सबैभन्दा होचो भूभागको बारेमा पनि हामीले अध्ययन गर्यौँ।
त्यसै गरी विश्वमा रहेको पहाडी भूभागको विषयमा पनि हामीले अध्ययन गऱ्यौँ र अन्त्यमा हामीले विश्वका मैदानी क्षेत्रहरूको बारेमा पनि अध्ययन गऱ्यौँ। यो पाठमा यी विषयवस्तुहरूको बारेमा चर्चा गरे सँगसँगै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।